नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई एकदम स्वागत छ। कि आज म के देखाउँदैछु हजुरहरूलाई थाहा छ? सर्कुलेन्ट प्लान्ट कसरी सोइल मिक्स गर्ने हो, अलिकति मात्रै डिफ्रेन्ट छ, अरू प्लान्ट सोइल मिक्स भन्दा अलिकति मात्रै डिफ्रेन्ट छ, त्यो सबै भन्ने छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। मैले अब सर्कुलेन्ट प्लान्ट भन्दाखेरि पहिला योभन्दा अगाडि भिडियोमा म गएको थिएँ नि लीला बहिनीकोमा, लीला तामाङ बहिनीकोमा। उहाँले दिनुभएको मलाई के दिनुभएको छ थाहा छ? म भिडियोमा देखाउँछु एक दिन त भनेको थिएँ। मैले अब यो 3-4टाको लागि मैले भिडियो बनाउनु चाहिनँ कि, मैले टाइम वेस्ट गर्नु चाहिनँ हजुरहरूको। यो दिनुभएको छ, यो मङ्की टेल यो सर्कुलेन्ट प्लान्ट दिनुभएको छ उहाँले, ह्याङ्गिङमा 2टा दिनुभएको छ लीला बहिनीले है त। लीला बहिनीलाई एकदम यो मलाई प्लान्ट दिनुभएकोमा एकदम मनबाट एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु ल बहिनी। अरू यो पनि दिनुभएको छ, यो सर्कुलेन्ट मैले देखाएको थिएँ नि हजुरहरूलाई, मैले त्यो ढोकाको छेउमा बसेर कस्तो दामी। यो चाहिँ मैले यो उखालेर दिनुभएको थियो उहाँले। यो चाहिँ मैले ल्याएर यहाँ गाडिसकेको छु, सरिसकेको छ। म यसलाई चाहिँ रिपोर्टिङ गर्ने छुइनँ है त। यो पनि दिनुभएको उहाँले। अनि हेर्नुहोस् न, यो क्याक्टस फ्यामिलीमा यो पनि एउटा दिनुभएको छ, कस्तो राम्रो। यसलाई पनि रिपोर्टिङ गर्नेछु। अरू मैले अब हिजो त ल्याएर आएँ, मैले योभन्दा अगाडि भिडियोमा भनिसकेँ मैले हजुरलाई कि म कोही प्लान यस्तो हुन्छ कि बाध्यता हुनु जान्छ कि रिपोर्टिङ गर्नुको लागि। अब हुनु त मैले 1 हप्ता पछि मात्रै रिपोर्टिङ गर्नुपर्ने, खास मैले हिजो किनेको प्लान्टलाई। तर एकदम बाध्यता छु म अहिले कि यस्तो हालत छ, हेर्नुहोस् त स्ट्रिङ अफ पल्सहरूको। अनि त्यही भएर चाहिँ म ल्याएको आज 3 दिन कि 4 दिन भयो होला। अनि मैले अब 3-4 दिन 1 हप्ता नपुगिकन मैले रिपोर्टिङ गर्नेछु है त। मैले हेर्नुहोस् त यो प्लान्टलाई अब यस्तो बाध्यता भयो कि मलाई। अनि अब यसमा अब यो हेर्नुहोस्, अब सोइल मिक्सको कुरा गर्दाखेरि, अरू सोइल मिक्स भन्दाखेरि अब हजुरलाई म पहिला यो डब्बाको बारेमा भन्नु चाहिँ, यो डब्बा मैले हेर्नुहोस् त भारू इन्डियन करेन्सी मैले 20 रुपियाँमा लिएँ भनेको थिएँ। हेर्नु कस्तो राम्रो छ। अनि यस्तोमा पातलो दुलो पारेको उयो हुन्छ कि जाली जस्तो हुन्छ। अनि यसरी कैँचीले यस्तो गरेर चाहिँ यस्तो गरिदियो भने भइहाल्छ। अहिले मलाई सहयोगको लागि मेरो भदैनीले यस्तो गरिदिँदैछ है त। यस्तो गऱ्यो भने टोटली कति 3, 4, 5, 6, 7, 8, 9वटा होल हुँदो रहेछ यसरी नै। अब यो होलको लागि त कि हामीले त्यो नेटवाला कपडा बिछाउनु पऱ्यो कि नै त भने म नेटवाला कपडा चाहिँ बिछाउँदिनँ कि, ओछ्याउँदिनँ यो मुनि। अब माटो मात्रै हालेर गयो भने त यसको पावर भिटामिनहरू सबै बगेर जान्छ, माटो पनि बग्छ। अनि हाम्रो फर्स एकदम भुइँ मैला हुनु जान्छ कि। त्यस कारणले म दिदीसित त के छ थाहै छ हजुरलाई, मसित त्यही पातपतिङ्गरहरू छ, त्यही हाल्नेछु मैले। अब यो यत्रो ठुलो ड्रेनेज होल छ नि त, यत्रो धेरै छ नि त यसमा। अनि यसको यो त होल थुन्नु पऱ्यो। अनि त्यस कारणले मैले त्यही मेरो कम्पोस्ट भएको पातपतिङ्गर हुन्छ नि, होते हालेर मैले दुलोलाई चाहिँ बुच्चाउने छु है त। अनि मैले मेरो भदैनीले यसरी सहयोग गरिदिन्छ। अरू पनि थुप्रो होल बनाउनु छ। अनि अब सुरु गरौँ होला। अब यसमा मैले मल माटो अलरेडी छ यसमा, हेर्नुहोस् मल माटो। यसमा माटो मात्रै पनि छैन, यसमा मलको मात्रा पनि छ यसमा। अनि हेर्नुहोस् न, यो मलको मात्रा पनि छ भन्दाखेरि यो मेरो कम्पोस्ट त्यो बनाउँदाखेरि बोराको नि त यो काठहरू पनि करक गएको छ कि यसरी। अनि बलुवा मल अनि माटो पनि अलरेडी नै छ यसमा। अनि अब अब मैले के हाल्दैछु भने यो सर्कुलेन्ट प्लान्टको लागि मैले यही बोन मिल हाल्नेछु। यो बोन मिल हाल्नेछु। यसरी नै हजुरले बोन मिल हाल्नुहोस् यो, किनभने सर्कुलेन्ट प्लान्टलाई हामीले घरिघरि छेडखानी गर्ने, घरि उखाल्ने, घरि रोप्ने गर्नु मिल्दैन हामीले, एक खेप रोपेपछि चाहिँ। अनि त्यस कारणले हामीले पहिला सुरुमै एकदम मजाले मल बनाउनु पर्छ है त हामीले। अनि मैले बोन मिल हालेँ। अनि त्यहाँबाट यो मल हाल्नुहोस्, हेर्नुहोस् यसरी नै मल माटो मल। अनि यो मैले जो पनि हाल्दैछु नि यो अब मलै भनौँ न, अब सबै थोक मल, बोन मिल पनि मलै हो। यो कम्पोस्ट यो केचुवाको गडेउलाको पनि मलै हो। अनि यो मैले यो नकुनोको लागि निम खली लिएको छु, यो पनि मलै हो। तर मल भन्दैमा अलिकति धेर मात्रा चाहिन्छ है त, धेरै चाहिन्छ उसलाई। यो सर्कुलेन्ट प्लान्टलाई मैले यो 3 थरी हालिसकेँ। अनि अब यसमा अझै धेरै चाहिने के चाहिन्छ, माटो
माटो भन्दा पनि माटो मलहरू त सबै भयो मल निम खली अरू बोन मिल अनि मल अनि माटो भन्दाखेरि पनि यो कोकोपिट हेर्नुहोस् न हावाले उडाएर साथीहरू यस्तो हुन्छ यी कोकोपिट चाहिँ धेरै मात्रामा चाहिन्छ है त हामीलाई यो सर्कुलेन्ट प्लान्टको लागि हजुरहरूले बजारबाट किन्दाखेरि पनि हेर्नुहोस् याद गर्नुहोस् सर्कुलेन्ट प्लान्टमा कोकोपिट धेरै हुन्छ नि अनि किनभने हामीले पानीहरू धेरै हाल्नु हुँदैन यही कोकोपिटले एब्जर्ब गरेर राखेको हुन्छ त्यही कोकोपिटबाटै पानी दिइराखेको हुन्छ कि सर्कुलेन्ट प्लान्टलाई चाहिँ अनि हेर्नुहोस् त यो बोरा पनि मैले खोल्नु मिलेन फट्टै हावा कस्तो चलेको जब भिडियो बनाउन आँट्छ तब हावा चल्छ कि यसरी के भयो अहिले हावा चल्ने मौसम पनि होइन र पनि यसरी नै मैले यसरी नै आस्ते आस्ते यो मिक्सअप गर्नु चाहेँ मैले कोकोपिट चाहिँ धेरै मात्रामा हालेको छु है त यसमा अनि मल पनि धेरै मात्रामै छ मेरो अनि यसरी नै एकदम भुरभुरे माटो बनाउनु होला कोकोपिट यी निम खली यो सबै हालेर मैले यसरी बनाएँ मिक्सअप गरेँ मैले हेर्नुहोस् कस्तो राम्रो माटो भुल्नु गयो यसरी नै देख्नु भएको छ होला हजुरले पनि भिडियोमा पनि यसरी नै फुरुरु हुन्छ एकदम राम्रो हुन्छ यस्तै चाहिन्छ कि सर्कुलेन्ट प्लान्टलाई चाहिँ यसरी नै यस्तै गरेर हालिदिनुहोस् मैले अब यो तलैको माटो चाहिँ खोदल्नु चाहिएन किनभने यो प्लान्टलाई चाहिँ धेरै माटोभन्दा कोकोपिट चाहिन्छ क्या अनि कोकोपिटको मात्रै यस्तै गरिदिएँ मैले तल निकै तल मैले खोदालिनँ नि यसरी नै अनि अब यो ड्रेनेज होल मैले बन्द गर्नुको लागि मैले यसमा पत्कर राख्नेछु यसरी नै यसरी नै एक मुठी यसरी पत्कर हाल्नेछु यसरी नै पत्कर हालिसकेँ अनि यसरी खुरु यो सबै थोक मिक्स गरेको यो हेर्नुहोस् न ढुङ्गा पनि रहेछ अनि यसरी नै यसरी खाँदी हाल्नुहोस् है त यसरी नै अनि मलाई यो सर्कुलेन्ट यो स्ट्रिङ अफ पल्स चाहिँ बिग्रिन्छ भनेर मलाई टेन्सन भएको छ कि अरू अर्को सर्कुलेन्ट प्लान्ट पनि त्यस्तै भएको छ सर्कुलेन्ट प्लान्टको नाम चाहिँ थाहा भएन के हो अनि पहिला सुरुमा अब म स्ट्रिङ अफ पल्स चाहिँ हाल्नेछु है त हेर्नुहोस् त भए छुन्दा पनि पलत्तै जाला जस्तो नि हौ यस्तो छ है हेर्नुहोस् त यसमा अब यो पात सुकेको पातको मात्रा धेर छ यसमा हेर्नुहोस् त दिदीले खालि सुकेको पात इस्तेमाल गर्छ भन्नुहुन्छ नि हेर्नुहोस् त सुकेको पात छ यसमा सुकेको पात चाहिँ पुरा यो ब्ल्याक डायमन्ड भनेर गिन्ती आउँछ कि हामीलाई यो प्लान्ट रोप्दाखेरि सबैभन्दा प्लान्ट मल मध्येमा एकदम राम्रो मल चाहिँ यो पातको मल भनेर घोषित पनि गरिसकेको छ नासाले कि ब्ल्याक डायमन्ड भनेर नाम पनि दिइसक्नु भएको छ हेर्नुहोस् अनि यसै गर्यो अनि यो रुटलाई यो जरालाई एकदम डिस्टर्ब गर्ने काम नगर्नु होला हजुरले लिएर चाहिँ हेर्नुहोस् त पानी छ हिजो पानी परेको थियो मैले अहिले पानी हाल्नु पनि जरुरत पनि छैन अहिले फिलहाल यसरी नै थपक्कै राखिदिनुहोस् म त मरे टेन्सन के कस्तो नाजुक नि त अब यत्तेरिका अनि यसरी नै वरिपरि यसरी नै अनि पुरा धेरै जस्तो यसलाई यो पत्करमा चाहिँ पात पतिङ्गरमा चाहिँ एकदम रोपेको रहेछ है त स्ट्रिङ अफ पल्स चाहिँ हेर्नुहोस् त अनि दिदीले खालि पत्ता मात्रै युज गर्नुहुन्छ नभन्नुहोस् है त एकदम यो त ब्ल्याक डायमन्ड हो नि फेरि यो पात त रुखबाट झरेको पात त यसरी नै मैले एउटा रिपोर्टिङ गरिसकेँ अनि अब हालेँ भने नि मैले पानी हालेँ भने नि मेरो किनभने पानी चाहिँ मेरो उयो फन्जिसाइड मिसाएको छु नि त मैले यो बिचमा पानी हाल्दिनँ किनभने चिसो छ मैले हालेँ भने अलिअलि यो छेउछेउमा मात्रै हाल्नेछु यसलाई यस्तै गरेर मैले एउटा रेडी भयो अनि अर्को पनि त्यसै गरी अब यो चाहिँ कस्तो छ भगवान् यो चाहिँ थाहा भएन यस्तो ट्याप्पै भरेको छ हेर्नुहोस् त यो चाहिँ कस्तो छ हालत केमा चाहिँ अब कोकोपिटमा रोपेको रहेछ कि पात कुहाएर रोपेको रहेछ हेरौँ ल हामी सबै मिलेर ल मलाई पनि थाहा छैन हजुरलाई पनि थाहा छैन नि त यस्तै गरेर
म यसरी गरेर पत्कर यो अब ड्रेनेज होल पनि बन्द हुन्छ, पात पतिङ्गर पनि एकदम चाहिन्छ। हाम्रो यो ब्ल्याक डायमन्ड हो यो। यस्तै गरेर मैले रोप्ने छु। अब यसलाई खाँतखुत पार्दाखेरि यो घटेर तल गइहाल्छ नि। सबै यो आखिर यो एकदम यो हल्का हल्का छ नि त। यो जति पनि यो मल माटो मैले बनाएको छु एकदम हल्का छ। तल पात पतिङ्गर पनि छ, त्यस कारण हल्का मात्रा भारी खालको होइन कि यो। मैले जति पनि यो सोइल मिक्स बनाएको छु नि यो त्यस्तो खालको। अब यत्तिकै अब यसरी हेर्नुहोस् त, यो ठिक्कै यसरी गहिरो पारिदियो। अनि अब यसको हालत हेरौँ। थ्याङ्क गॉड, जय माता दी। क्या होगा भाई पता नहीं है, अच्छा से आ जाए तो ठीक ही है, नहीं तो ओ हेर्नुहोस् त यो पनि हेर्नुहोस्, यो पनि सुकेको पातहरू हुन्छ नि, त्यो कुहेको पातहरू रहेछ है त। यी सबै कुहेको पातहरू रहेछ। यस्तो भएको रहेछ। हेर्नुहोस् त, यी अलिअलि बोन मिल पनि हालेको रहेछ। यी सबै कुहेको पातमै रोपेको रहेछ त साथीहरू। हेर्नुहोस्, दिदीले फेरि कुहेको पात मात्रै नभन्नु, एकदम बेस्ट हो नि कुहेको पात। हजुरले टाइम निकालेर चाहिँ फुर्सद हुन्छ भने काहीँ खोज्दाखेरि पनि हुन्छ। पतझडको अब मौसममा, पात झर्ने मौसममा है त। अब यसरी नै रोपिदिने छु, केही म डिस्टर्ब गर्ने छुइनँ यो जरालाई। वाह कस्तो दामी भयो, पुरा पत्तामा पो राखेको रहेछ त यस्तरी। पत्तामा मात्रै, पत्तालाई कुहाएर त्यसरी रोपेको रहेछ यो सर्कुलेन्ट। सबै यस्तै त हो। त्यही भएर पत्ता छैन भने कोकोपिटहरू लाउँदा हुन्छ। अब सबै मेरो दर्शकहरूले पत्ता चाहिँ कहाँबाट खोज्नुहुन्छ त? हुँदैन नि, जर खरेर बस्छ माटोमा रोप्यो भने त जक्रक्कै सप्रिँदैन, पहेँलो भएर जान्छ। अनि केही हेल्दी नै हुँदैन। त्यस्तो हो नि त। धन्न मेरो भदैनीले पत्ता ल्याइदिएर मलाई यस्तो काम आएको छ। यसमा चाहिँ मैले पानी हाल्नु पर्ने रहेछ, पानी किनभने सुक्खा छ यसमा। अब मैले यसरी सबै खाँतखुत पारिसकेँ। हेर्नुहोस्, अरू मेरो लीला बहिनीले दिएको प्लान्टहरू मैले एउटा चाहिँ यसरी रिपोर्टिङ गरिसकेँ मैले। यसरी हेर्नुहोस् त कस्तो दामी भयो यो डङ्की टेल। अनि अब यो पनि हेर्नुहोस् न, उहाँले कस्तो राम्रो, लीला बहिनीको हात त कति राम्रो नि हो। यसरी डिस्पोजल ग्लासमा रोपेको है उहाँले। हेर्नुहोस् त कस्तो दामी भएको छ। अनि हजुरले रिपोर्टिङ गर्दाखेरि यसरी नै स्वात्तै नतान्नुहोस्, माथिबाट प्लान्टलाई कहिले पनि नतान्नुहोस् है त। यसरी नै जरा यस्तो खकुलो पारेर यस्तो गरेर चाहिँ यसरी ठ्याक्कै। अब यो झर्ने यसरी झर्छ होइन, यसरी झर्छ यसरी। अनि यो जरालाई केही डिस्टर्ब नगरिकन यसरी नै ठ्याक्कै लगाइदिनुहोस् यसरी नै। अनि यहाँबाट यो वरिपरि यसरी यो मल माटो हामीले बनाएको छ नि, यो यसरी नै लगाइदिनुहोस् यसरी नै। कस्तो राम्रो भयो। अनि यो गेडाहरू झरेको छ भने पनि नि यही माथि ला हेर्नुहोस् त यो कस्तो भयो। हेर्नुहोस् त मेरो हातले कहिले हातले 2-3वटा यसरी निस्क्यो नि हो यो क्याक्टस। हेर्नुहोस् त कस्तो दामी। अनि यो पनि यसरी नै रिपोर्ट गर्नेछु। तर क्याक्टस निस्क्यो भन्दैमा अब त्यसलाई फ्याँक्ने होइन, त्यसलाई पनि रोप्नुपर्छ। अब यसरी नै यो पनि डिस्पोजल ग्लासमै रोप्नु भएको छ उहाँले। हेर्नुहोस् त कस्तो दामी ठ्याक्कै। अब म यसलाई ठ्याक्कै नै राखिदिनेछु यसरी नै। हजुरहरूले पनि यस्तै गरेर माटो मल यो अलिक धेरै चाहिँ कोकोपिट हालेर चाहिँ यसरी सर्कुलेन्ट प्लान्टलाई चाहिँ रोप्ने कोसिस गर्नुहोस् है त। कोसिस होइन, स्योर एकदम यही हो। नै त भने पहेँलो भएर सर्कुलेन्ट प्लान्ट सप्रिँदैन, राम्रै हुँदैन। यसरी नै बिचमा पारेर हेर्नुहोस् त कस्तो राम्रो भयो। अनि अब त्यो अघि यहाँ भाँचेको छ नि, 1-2वटा भाँचेको चाहिँ म पानी हालिसकेर मात्रै म राख्ने छु है त यो माथि। अब यो पछि बढेर गएर यो अब मैले यो सानो यो डिस्पोजल ग्लासमा हालेको थिएँ नि, अब यो भरि हुन्छ, कस्तो दामी हुन्छ यसरी नै। अनि अब मैले यो फन्जिसाइड मिसाएको यो पानी यसरी नै मैले यसरी हालिदिने छु। किनभने यसमा मैले अस्ति ल्याएर पानी हालेको छुइनँ। पानी परेको पानीले नै यता र उति काम चलिरहेको छ, त्यो छड्के पानी आएर नि त। अनि अहिले चाहिँ पानी परेको छैन,
हिजो अस्तिदेखि, त्यही भएर अब यसरी नै यसको पनि छेउछेउमा यो माथि चाहिँ यसको यो बोटको माथि चाहिँ पानी नहाल्नुहोस् है त, यसरी नै। अनि अब यो यसको पनि म बिचमा चाहिँ हाल्दिनँ, यो छेउछेउमा हालिदिन्छु यो स्ट्रिङ अफ पर्ल्सको पनि यत्तिकै। अनि अब हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु कि हजुरलाई, यो अब यस्तो यो टुक्राहरू यस्तो निस्केको छ भने नफ्याक्नुहोस् है त, यसमै यसरी राखिदिनुहोस्। अनि यसको बच्चा मजाले निस्केर आउनेछ यसरी नै। यस्तो गरेर यो त स्ट्रिङ अफ पर्ल्सको रहेछ, यो पनि स्ट्रिङ अफ पर्ल्सको पनि छ भने यसरी नै गेडा त्यही माथि यसरी राखिदिनुहोस्, आफ्नो आफ्नो ठाउँमा यसरी राख्नुहोस्। अनि केही डिस्टर्ब पनि हुन्न, आफै निस्केर यसरी आउँछ। यसरी थपक राखिदिनुहोस्, केही गाड्नु पनि पर्दैन। अनि अब हेर्नुहोस् न, यो टुक्रा मुक्रा मेरो आँखा पनि अब चेस्मा लाउनु पर्ने भयो। यस्तो गरेर मेरो हातले अहिले भर्खरै हातले हेर्नुहोस् न झ्यासै भएर चाहिँ उ भयो कि। अनि यसरी नै यसरी टुक्रुक राखिदिनेछु मैले। अब यहीँबाट बच्चा दिनेछ, हजुरले नफ्याक्नुहोस् है त कसै गरी पनि यो। अनि अब हजुरलाई हेर्दा भिडियो पनि लामो भयो होला, कस्तो लाग्यो मेरो यो सर्कुलेन्ट प्लान्टको भिडियो? नयाँ साथी जुड्नु भएको छ भने सब्सक्राइब गरी बेल बटनलाई अवश्य पनि प्रेस गर्नु नबिर्सिनुहोस् है त, प्रेस गरिदिनुहोस् ल, बेल बटन ट्याङ्गै घन्टी बजाइदिनुहोस्। आज मेरो यो सर्कुलेन्ट प्लान्टको भिडियो कस्तो लाग्यो हजुरहरूलाई मलाई मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। कस्तो खुल्दुली हजुरलाई कस्तो क्वेसन सोध्नु मन लाग्यो त्यही अनुसारले मलाई क्वेसन सोध्नुहोस्, म क्वेसनको अनुसार दिनेछु हजुरलाई। अरू साथीहरूले नि यस्तै गरेर मैले सिकाएको तरिकाले नै हजुरले रोप्नुहोस् भन्न चाहन्छु। हजुरले सेयर गरिदिनुहोस् न, अरूको पनि राम्रो हराभरा राम्रो ग्रिनेरी हरिभरि सबै थोक राम्रो होस्, स्वच्छ होस्, आफ्नो वातावरण एकदम इन्भाइरोमेन्ट सबै राम्रो होस् है त सबैको। त्यस कारणले सेयर गरिदिनुहोस् ल। म अर्को भिडियोमा चाँडै नै भेट्नेछु। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार। एकदम समय निकालेर हेर्नु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। बाई बाई।